सम्पूर्णमा नमस्कार। म सञ्जय सापकोटा। तपाईँ हेर्दै हुनुहुन्छ ई स्टडी संसार युट्युब च्यानल। यो विशेष गरी लोकसेवा आयोगले लिने प्रथम तथा लिखित सबै चरणका परीक्षाहरूको लागि उपयोगी हुने किसिमले सामग्रीहरू निर्माण गरिएको च्यानल हो। आज नेपालको भूगोल अन्तर्गत नेपालको नदी नाला भन्ने विषयमा शैक्षिक सामग्रीहरू निर्माण गरिएको छ। यस भिडियोलाई अन्तिम समयसम्म हेरेर तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो अफिसियल पेज ई स्टडी संसार युट्युब च्यानल सर्च गरेर बेल आइकन दबाएर यसको सदस्यता अथवा हाम्रो परिवारसँग जोडिन सक्नुहुनेछ। यस्तै तपाईलाई महत्त्वपूर्ण लोकसेवा, शिक्षक सेवा तथा सेना प्रहरीका लागि अति उपयोगी हुने सामग्रीहरू आवश्यक पर्छ भने हाम्रो फेसबुक पेज पनि रहेको छ। ई स्टडी संसार भन्ने फेसबुक पेजमा गएर लाइक गरेर विभिन्न सामग्रीहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब लागौं भिडियोतर्फ। नमस्कार, यहाँहरूलाई स्वागत छ यस ई स्टडी संसार युट्युब च्यानलमा। आज नेपालका नदीहरू को बारेमा विस्तृत जानकारी लिन्छौं आजको यस भिडियोबाट। यस भिडियो लोकसेवा आयोगको परीक्षामा नेपालको नदीहरूको बारेमा प्राय परीक्षामा सोधिरहेकै टपिक छ यो, त्यसकारण ज्यादै महत्त्वपूर्ण हुने गर्छ नेपालका नदीहरू। नेपालको नदीहरूको परिचयमा जाँदा पहिलो जाँदाखेरि यसमा नेपालको नदीको वर्गीकरण कसरी वर्गीकरण गरिएको छ भनेर हामीले यसमा हेरौं। नेपालको नदीहरूलाई विशेष गरी उत्पत्तिको आधारमा र प्रदेश अथवा क्षेत्रको आधारमा गरेर दुई भागमा विभाजन गरिएको छ। एउटा छ उत्पत्तिको आधारमा, त्यस्तै अर्को प्रदेश वा क्षेत्रको आधारमा भन्ने छ। उत्पत्तिको आधारमा नेपालको नदीहरूलाई तीन स्तरमा विभाजन गरिएको पाइन्छ। तीन स्तर भन्नाले पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरको नदी भनेर भनिन्छ हामीले। पहिलो स्तरको नदी भनेको हिमालय पर्वत श्रृङ्खलाबाट जुन हिउँ पग्लेर बनेका नदीहरू छन्, त्यस्ता नदीहरू जुन जलविद्युत उत्पादनको लागि ज्यादा नै महत्त्वपूर्ण रहेका हुन्छन्, ती नदीहरू प्रथम स्तरका नदीहरू हुन्। प्रथम स्तरका नदीहरूमा हामीले देख्छौं कोशी, गण्डकी, कर्णालीका तीनै सहायक नदीहरू, तीन नदीका सहायक नदीहरू, जसका 7-7वटा सहायक नदीहरू छन्। 7 त्यहाँ 21 वटा भयो। त्यस्तै गरेर प्लस महाकाली गरी 21 वटा नदीहरू प्रथम स्तरका नदीहरू अन्तर्गत पर्छन्। यी नदीहरू हिमाली पर्वतमालाबाट निश्रित भई निरन्तर बगिरहेका नदीहरू रहेका छन्, जुन चाहिँ जलविद्युत उत्पादनको ठूलो हिस्सा यस अन्तर्गत रहेको छ। त्यस्तै दोस्रो स्तरको नदी भनेको, दोस्रो स्तरको नदीहरू महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर बग्ने नदीहरू, जस्तै मेची नदी, कन्काई नदी, बबई नदी। दोस्रो स्तरको नदीमा कहिलेकाहीँ सोध्छ प्रश्नमा कुन नदीहरू पहिलो, दोस्रो, तेस्रो के नदी हो भनेर सोध्न सक्छ। जस्तै मेची नदी, त्यस्तै कन्काई नदी, बबई, कमला, त्रियुगा, बाणगङ्गा जस्ता नदीहरू दोस्रो स्तरका नदी हुन्। दोस्रो स्तरका नदीहरू सिँचाइको लागि ज्यादै महत्त्वपूर्ण हुने गर्दछ भने अब आयो तेस्रो स्तरका नदीहरू भनेको चुरे पर्वतमालाबाट उत्पत्ति भएर अस्थायी रूपमा बगेका नदीहरू, जस्तै हाम्रो घर वरपरका सानसाना खोलाहरू जुन वर्षायाममा ज्यादै नै पानी हुने गर्दछ भने हिउँदयाममा पानी सुक्खा भएर त्यसमा चाहिँ ढुङ्गा बालुवा मात्र रहेको हुन्छ। त्यस्ता किसिमका नदीहरू तेस्रो स्तरका नदी अन्तर्गत पर्दछ। यो भयो उत्पत्तिको आधारमा नदीको वर्गीकरण भने। अब जाउँ हामी प्रदेशको आधारमा अथवा क्षेत्रको आधारमा नदीको वर्गीकरण। क्षेत्रलाई पनि तीन भागमा क्षेत्रीकरण गरेर नदीको वर्गीकरण गरिएको छ। यस अन्तर्गत कोशी नदी, गण्डकी नदी र कर्णाली नदी हुन्। पहिलो छ सप्तकोशी नदी। सप्तकोशी नदी नेपालको पूर्वीय क्षेत्रमा रहेको नदी हो। यसरी हेर्दा पूर्वीय क्षेत्र भनेको कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्मको जुन बीचको भूभागमा रहेका नदीका सञ्जालहरू मिलेर बनेको एक बृहत नदी सप्तकोशी नदी हो। यस अन्तर्गत सप्तकोशी नदीमा पनि 7वटा यसका सहायक नदीहरू पर्ने गर्दछन्। सहायक नदीमा तमोर, अरुण, त्यस्तै दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रवती रहेका छन्। कहिलेकाहीँ इक्जाममा यसको क्रम मिलाऊ भनेर पनि आउन सक्छ। क्रम के हो यस नदीहरूको भनेर सोध्न सक्छ। यसरी सोध्यो भने एउटा सूत्र रहेको छ पूर्व पश्चिमको क्रम तअदुली तासुई भन्ने। यो पूर्वदेखि पश्चिमको क्रम हो सप्तकोशी नदीको। तबाट तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रवती नदी हुन्। तअदुली तासुई यो सम्झिनु होला। यी सहायक नदीहरू कहाँबाट उत्पत्ति हुन्छन् र कहाँ गएर विलय हुन्छन् भन्ने बारेमा पनि जानकारी लियौँ।
यो पनि इक्जामको लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। पहिलो छ इन्द्रावती नदीबाट जाउँ। इन्द्रावती नदी जुगल हिमालबाट उत्पत्ति हुन्छ भने जुगल हिमालबाट उत्पत्ति भएको इन्द्रावती नदी सुनकोशी नदी जुन दोलाल घाटमा रहेको सुनकोशी नदीसँग मिसिएर यो सुनकोशी नदीमा परिणत हुन्छ भने सुनकोशी नदीको मूल तिब्बत रहेको भनेर हामीले मानिन्छ। तिब्बतबाट उत्पत्ति भएर आएको सुनकोशी नदी दोलाल घाटमा इन्द्रावतीसँग मिसिएर अगाडि बढ्छ। त्यस्तै तामाकोशी नदी जुन तिब्बतबाट, तामाकोशी पनि तिब्बतबाट आएको नदी हो, तामाकोशीसँग सुनकोशी बेनीघाट भन्ने स्थानमा मिसिएर अगाडि बढ्छ। त्यसपछि यो लिखु खोला जुन रोलबालिङ हिम श्रृङ्खलाबाट उत्पत्ति भएको लिखु खोला यसमा मिसिएर कुरुले भन्ने स्थानमा मिसिएर सुनकोशी नदीमा परिणत हुन्छ। त्यस्तै सुनकोशी नदी अगाडि बढ्दै जाँदा जयराम घाटमा दुधकोशी नदी जुन दुधकुण्डबाट उत्पत्ति भएर बगेको, कुण्ड भनेको खुम्बु महालङ्गुर श्रृङ्खलाको नजिकमा रहेको एक कुण्ड हो, त्यसबाट दुधकोशी उत्पत्ति हुन्छ र त्यो जयराम घाटमा आएर सुनकोशीसँग विलय हुन्छ। त्यस्तै अगाडि बढ्दै जाँदा अरुण नदी र तम्बोर नदीसँग त्रिवेणी घाट जसलाई टाक्सिला भनेर पनि भनिन्छ, त्यस क्षेत्रमा आएर अरुण र तमोर मिसिसकेपछि त्योभन्दा तलपट्टि गएर सुनकोशी नदीमा परिणत हुन्छ भने सुनकोशी नदी महाभारत पर्वत श्रृङ्खलालाई काटेर चतरा भन्ने स्थानबाट काटेर चाहिँ यो दक्षिणतर्फ, त्यसबाट दक्षिणतर्फ फराकिलो हुँदै भारत प्रवेश गर्छ। त्यस्तै यो सुनकोशी नदीमा परिणत भइसकेपछि अरुण तमोर मिसिएर सुनकोशी नदीमा परिणत भएर चतरा कटिसकेपछि यो बिहार हुँदै बगेको गङ्गा नदी जुन कुर्सेला घाट भन्ने स्थानमा गएर मिसिएपछि यो गङ्गा नदीमा विलय हुन्छ। यसरी भयो सप्तकोशी नदीका सहायक नदीको परिचय पनि हामीले हेऱ्यौँ र कुन नदी कहाँबाट उत्पत्ति भयो, त्यस्तै गरेर कुन नदी कहाँ गएर मिसियो भन्ने बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। यसमा यो कलर लागेको भागबाट पनि प्रश्न हुन्छ, कुन नदी कहाँसम्म पुग्छ र के नामले यो सुनकोशी नदी देखिएको छ रातो भाग, यो यहाँबाट उत्पत्ति भएको स्थानबाट यो चाहिँ सप्तकोशी नबन्दासम्म यसलाई सुनकोशी नै भनेर गरिन्छ। त्यसमै सबै नदीहरू सुनकोशी नदीमै आएर मिसिरहेका हुन्छन्। त्यस्तै अर्को छ तमोर नदी। यो तमोर नदी कहिलेकाहीँ प्रश्नले ओलङचुङगोला घाँटीबाट प्रवेश गर्ने नदी हो तमोर नदी, यो सम्झिनु होला। त्यस्तै अरुण नदी भनेको यो सुनकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी हो अरुण नदी, जुन तिब्बतबाट उत्पत्ति भएर बगेको हुन्छ। फेरि अर्को कुरा के छ भन्दा यसमा यो नेपालको नदीहरूमध्ये सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी पनि हो, जुन 27,690 फिट उचाइबाट बग्दछ भने अरुण नदीलाई तिब्बतमा फुङचु नदी भनेर पनि भनिन्छ, जसको टोटल लम्बाइ चाहिँ 513 किलोमिटर रहेको छ। नेपाल सरहदभित्र 152 किलोमिटर रहेको छ भने तिब्बतीय क्षेत्रमा यसको लम्बाइ 361 किलोमिटर रहेको छ। यो भयो सप्तकोशीका सहायक नदीको परिचय। त्यस्तै हामी अर्को जाउँ नारायणी नदी, अथवा यसलाई अर्को अर्थमा सप्तगण्डकी पनि भनेर भनिन्छ, नारायणी अथवा सप्तगण्डकी। सप्तगण्डकी नदीका पनि 7वटा सहायक नदीहरू रहेका छन्। त्रिशुली कलर साथ दिएको छ। यसरी हेर्दा त्रिशुली, बुढीगण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र कालीगण्डकी हुन्। जुन त्रिशुली नदी तिब्बतबाट बगेर आएको हो भने बुढीगण्डकी नदी गणेश हिमालबाट उत्पत्ति भएर आएको हो। त्यस्तै दरौदी नदी बुद्ध हिमालबाट उत्पत्ति भएर आएको हो भने मर्स्याङ्दी नदी दामोदर हिमालबाट उत्पत्ति भएर आएको हो। मादी नदी अन्नपूर्ण हिमालबाट उत्पन्न भएर आएको हो। त्यस्तै सेती नदी जुन सेती गण्डकी भन्छौँ, सेती दुईटा छ, एउटा कर्णाली नदीमा पनि सेती नदी पर्ने गर्छ, यो सेती गण्डकी नदी हो। सेती गण्डकी नदी अन्नपूर्ण हिमालबाट उत्पत्ति भएर आएको हो। त्यस्तै कालीगण्डकी नदी चाहिँ यो मुक्तिनाथको माथि लेक रहेको छ, त्यस स्थानबाट चाहिँ कालीगण्डकी उत्पन्न हुन्छ। त्यसरी हेर्दा अब यी नदीहरू कुन ठाउँमा गएर मिसिएर के नामले चिनिन्छन् भनेर हामी जाउँ। त्रिशुली नदी तिब्बतबाट उत्पत्ति भएदेखि कालीगण्डकीमा नमिसिँदासम्म, कालीगण्डकीमा मिसिसकेपछि यसलाई चितवनको क्षेत्र अथवा नवलपरासी 2 जिल्ला भएर बग्छ। पछाडि नारायणी भइसकेपछि यसलाई चाहिँ देवघाट
पछाडि यसलाई नारायणी नदी भनेर भनिन्छ। त्रिशुली नदीमा चाहिँ बुढी गण्डकी नदी आएर बेनीघाट भन्ने स्थान जुन धादिङमा पर्छ यसमा बेनीघाटमा आएर मिसिन्छ। त्यस्तै दरौदी नदी मर्स्याङ्दी नदीमा खैरेनी तनहुँको खैरेनी भन्ने स्थान जसलाई मजुवा खैरेनी पनि भनेर भनिन्छ, मजुवा खैरेनीमा आएर मिसिसकेपछि दरौदी नदी पनि मर्स्याङ्दी नदीमा विलय हुन्छ र यो मर्स्याङ्दी नदी चितवनको मुगलिनमा आएर त्रिशुली नदीमा विलय हुन्छ। त्यस्तै मादी नदी र सेती नदी दमौलीमा मिसिसकेपछि यो मादी नदी सेती नदीमा परिणत हुन्छ र सेती नदी यसरी आएर यो चितवनको गाईघाट भन्ने स्थानमा मुगलिनभन्दा अलि तल गाईघाट भन्ने स्थानमा चाहिँ त्रिशुली नदीमा विलय हुन्छ। त्यस्तै कालीगण्डकी नदी सोझै आएर देवघाटमा त्रिशुली नदीमा मिसिसकेपछि यसलाई नारायणी नदीको रूपमा रूपान्तरण हुन्छ भने यसरी बग्दै जाँदा जुन भारतको सुखदेव घाट भन्ने स्थान रहेको छ सुखदेव घाटमा गइसकेपछि यो गङ्गा नदीमा रूपान्तरण हुने गर्दछ। यसमा नारायणी नदीमा यसको सहायक नदी पनि ज्यादै महत्त्वपूर्ण हुने गर्दछ। यसको यो चित्रअनुसार मैले पूर्वदेखि पश्चिमको क्रम पनि मिलाएको छु र सम्झन सजिलो हुने किसिमले र यसको म्याप अनुसार नै यो कोरिएको छ। यसरी हेर्दा मैले सम्झिँदाखेरि चाहिँ कसरी सम्झिने गरेको छु भन्दा नारायणी नदीका सहायक नदीहरू भनेर त्रिबुध ममासेक भनेर सम्झिने गरेको छु, जसमा त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र कालीगण्डकी हुन् त्रिबुध ममासेक भनेको। यो त रह्यो नारायणी नदी अथवा सप्तगण्डकी नदीको सहायक नदीको परिचय। त्यस्तै अर्को रहेको छ कर्णाली नदी जुन नेपालको पश्चिमी क्षेत्र भएर बग्ने नदी हो। यसमा सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढी गङ्गा र सेती नदी यी 7वटा नदी मिसिएर कर्णाली नदी बन्छ। ठुलो भेरी र सानो भेरी रिम्ना भन्ने स्थानमा जोडिएर भेरी नदीमा परिणत भइसकेपछि यो क्विन घाट भन्ने स्थानमा कर्णाली नदीमा विलय हुन्छ। त्यस्तै मुगु कर्णाली र हुम्ला कर्णाली जुन गलवार भन्ने क्षेत्रमा मिसिन गई यसले कर्णाली नदीको रूप लिन्छ भने बुढी गङ्गा त्यही कर्णाली नदीमा आएर मिसिन्छ। त्यस्तै सेती बगेर आउँदै गर्दा डेन्ड्रस भन्ने स्थानमा गएर कर्णाली नदीमा विलय हुन्छ। यसका सहायक नदीको सम्झने तरिका हेर्दा साठुमुती, हुबुसे भनेर मैले सम्झिने गरेको छु। यसरी हेर्दा के फाइदा हुन्छ भन्दा प्राय क्वेसनहरूमा पूर्वदेखि पश्चिमको क्रम मिलाएर लेख्नुहोस् भन्ने टाइपका क्वेसनहरू आजकल बढी आउन थालेको हुँदाखेरि यसलाई धेरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो नक्सा अनुसारै पूर्वदेखि पश्चिमको क्रम अनुसारै राखिएको सूत्र हो साठुमुती हुबुसे भनेको, यसलाई ध्यान दिएर हेर्नु होला। यति भइसकेपछि अब हामी जाउँ सप्तकोशी, सप्तगण्डकी र कर्णालीलाई एकै ठाउँमा राखेर यसको कम्पेयर गरौँ हामीले। पहिलो छ सिमाना। सिमाना यसको पूर्वको कुम्भकर्णदेखि यसको सिमाना कुम्भकर्णदेखि पश्चिमको लाङटाङसम्म फैलिएको छ भने सप्तगण्डकी नदी लाङटाङदेखि धौलागिरीको क्षेत्रसम्म यो फैलिएको छ भने कर्णाली नदी धौलागिरीको क्षेत्रदेखि ब्यास हिमाल पश्चिमको ब्यास हिमालसम्म यसको क्षेत्र फैलिएर रहेको छ। अब यसको लम्बाइ हेर्दा सप्तकोशी नदी 720 किलोमिटर यसको लम्बाइ रहेको छ भने सप्तगण्डकी नदीको 338 किलोमिटर रहेको छ भने कर्णाली नदीको 507 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदीलाई चिनिन्छ भने सबैभन्दा लामो नदी कर्णाली नदीलाई चिनिन्छ भने सबैभन्दा गहिरो नदी भनेर सप्तगण्डकी नदीलाई भन्ने गरिन्छ। तर यहाँ के देखिन्छ भन्दा सप्तकोशीको लम्बाइ 720 किलोमिटर, त्यस्तै कर्णाली नदीको लम्बाइ 507 किलोमिटर। यसरी हेर्दा त सप्तकोशी नदी लामो देखिन्छ, तर के छ भन्दा सप्तकोशी नदी नेपालको सरहदमा मात्र होइन कि यो चाइनाबाट
अरुणको लम्बाइ चीनतर्फ धेरै पर्ने हुँदाखेरि चाहिँ यसको लम्बाइ ज्यादा धेरै भएको हो। नेपालको सरहदभित्र यो नदी कर्णाली नदीभन्दा यसको लम्बाइ कम रहेको छ। यसको बहाव क्षमता हेर्दा कोशी नदीको 1564 क्युसेक भनेको क्युबिक मिटर प्रति सेकेन्ड भन्ने हुन्छ। त्यस्तै सप्तगण्डकी नदीको 1713 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै कर्णाली नदीको 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यसको जलविद्युत क्षमता 22,000 मेगावाट रहेको छ। त्यस्तै सप्तगण्डकी नदीको 21,000 मेगावाट। त्यस्तै कर्णाली नदीको 32,000 मेगावाट रहेको छ। अब सिंचित क्षेत्र हेर्दाखेरि कोशी नदीले 33,000 वर्ग किलोमिटरमा सिँचाइ सुविधा पुर्याउन सक्ने क्षमता रहेको छ। त्यस्तै गण्डकीको 26,000 वर्ग किलोमिटर छ भने कर्णाली नदीको 49,000 वर्ग किमी क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन सक्ने यसको क्षमता रहेको छ। यसको सहायक नदीहरू अघि पनि हामीले हेर्यौं। यसको सहायक नदीहरू भनेका सप्तकोशी नदीका तअदुली, तासुई भनेर अघि हामीले हेर्यौं। यसमा अरुण नदी सबैभन्दा ठुलो सहायक नदी हो भने लिखु नदी सबैभन्दा सानो सहायक नदी हो, लिखु नदी चाहिँ। त्यस्तै सप्तगण्डकीको हेर्दा त्रिबुध ममासेक भनेर हामीले भन्यौं। यसको सबैभन्दा ठुलो सहायक नदी भनेको कालीगण्डकी हो भने सबैभन्दा सानो सहायक नदी भनेको त्रिशुली हो। कालीगण्डकी र त्रिशुली हो। त्यस्तै कर्णाली नदीको सहायक नदीहरू साठुमुती उबुसे भनेर हामीले भन्यौं। यसको सबैभन्दा ठुलो नदी हुम्ला कर्णाली हो भने सबैभन्दा सानो नदी तिला नदी हो। यसरी हेर्दा सप्तकोशी नदी चाहिँ कौशिक ऋषिको नामबाट नामाकरण भएको हो भने सप्तगण्डकी नदी गाण्डीव ऋषि अथवा गौतम ऋषिको नामबाट चाहिँ नामाकरण भएको हो भने कर्णाली नदी त्यस्तो भेटिँदैन कुनै ऋषिको बारेमा भनेर। त्यस्तै गरेर सप्तकोशी नदी भारतमा पुगिसकेपछि दामोदर नामले चिनिन्छ। त्यस्तै सप्तगण्डकी नदी गण्डक भनेर चिनिन्छ। त्यस्तै कर्णाली नदीलाई घागरा भनेर चिनिन्छ। यो भयो भारत प्रवेश गरिसकेपछि नेपालका नदीहरूको नाम। त्यस्तै अर्को महत्त्वपूर्ण जानकारीहरू यसमा राखिएको छ। नेपालका नदीहरूको पूर्ण लम्बाइ 45,000 किलोमिटर रहेको छ र यसको जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। त्यस्तै नेपालको जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट छ भन्ने शोधकर्ता चाहिँ हरिमान श्रेष्ठ हुन्, जसले आफ्नो 1967 मा गरेको पिएचडीमा यस अनुसन्धानलाई उनको पिएचडी थेसिसमा राखेका थिए। उनको निधन चाहिँ 2074 साल वैशाख 14 गते भएको थियो र उनलाई हरिमान श्रेष्ठलाई बिजुलीबा भनेर पनि चिन्ने गरिन्छ। त्यस्तै नेपालका नदीनालाबाट 80 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन सक्ने अध्ययनले देखाएको छ। त्यस्तै नेपालको सबैभन्दा बालुवा ओसारे नदी भनेको कोशी नदी हो। यो कोशी नदी विश्वको सबैभन्दा छिटो बग्ने
वाङ्गो पछिको दोस्रो नदी पनि भनेर भनिन्छ। विश्वको सर्वोच्च स्थानबाट बग्ने हिम नदी चाहिँ खुम्बु हिम नदी हो। त्यस्तै नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी नदी हो। त्यस्तै नेपालको दक्षिणबाट उत्तरतर्फ बग्ने नदी कर्मनासा नदी हो, जुन ललितपुरमा रहेको छ कर्मनासा नदी। र अर्को महत्त्वपूर्ण क्वेसन छ, ओलङचुङकोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर नदी हो। त्यस्तै अर्को छ, भारत प्रवेश गरिसकेपछि नेपालका नदीहरूको नाम लोकसेवामा सोधिरहेको क्वेसनहरू हो यिनीहरू चाहिँ। जस्तै बबई नदीलाई सरयू नदी भनेर भारतमा भनिन्छ। त्यस्तै नेपालमा कन्काई नदी भनिने नदीलाई भारतमा बिरिङ नदी भनेर भनिन्छ। त्यस्तै कोशीलाई दामोदर भनेर भनिन्छ। महाकालीलाई शारदा नदी भनेर भनिन्छ भने कर्णालीलाई घाँगरा भनिन्छ। त्यस्तै मेची नदीलाई महानन्दा नदी भनेर भन्ने गरिन्छ।